राजेश दाई सो गुड मर्निङ गाइज। अनि आज चाहिँ ठ्याक्कै वेडनेसडे मार्च 3 ए मत दाइको हजुर दाइ म हिँड्न लाग्यो यहाँबाट 20 मिनट लाग्ला। ल म त्यही आएर पोख बनाउँछु हजुरलाई नहुन्छ। त्यही नै हो। आज पिसिआर चेकको लागि जानु लाग्यो। पिसिआर चेकको लागि जानु लाग्यो। जुत्तामा टेप बान्नु पर्यो फाटिहाल्छ। अनि त्यही नै हो। अब उतै गएर हेरौँ ल। अनि भ्लग नहालेको पनि धेरै भयो। घुमै घर बसेको एक दिन पनि बस्न पाएन है घरमा। आयो फ्याट त यता जान्छ फ्याट त उता जान्छ होइन। अनि हामी चाहिँ भोलि सिक्किम जाँदैछ। फेरि सिक्किमबाट आएर फेरि मुस्ताङ अप्पर मुस्ताङ फेरि सिएक्स टिमसँग एमआरबी सक्यो सक्यो भन्ने हामीलाई लागिरहेको। यो भ्लग चाहिँ आजै हाल्छ होला जस्तो लाग्यो किनकि मेरो भ्लग नहालेको पनि धेरै भन्दा अब मुस्ताङको मात्र आइरह। मुस्ताङ गएको हामी 2 हप्ता 3 हप्तै भइसक्यो 1 महिना हुन लागिसक्यो है। त्यही भएर भ्लग एडिट गरेर हाल्यो। अब टाइमै पाइँदैन कि एडिटरको खाँचो परिरहेको छ। त्यही नै हो। स्टे ट्युन गाइज। अब तल गएर हेरौँ ल। अनि आज चाहिँ उतैतिर जाने। बाई। So alright guys, alright. So what's up everyone? This is your boy BB. Welcome back to another episode of MRB Vlog. Guys, यो अन्त चाहिँ म कुरी रेस्पोन्स छिट्टो आउने कि धेरै दिन भ्लग नगरेको दुःख पनि लाग्यो होला तपाईहरुलाई हैन। अनि पुरानै भ्लग हालेछ सोल्टीले हैन। अनि अलिकति गफसप हान्ने टाइम नि पाएन नि त। ओ एमजी क्रुजर बाइकले जितेको हामीलाई। बोय डेन्जर कुदेर रेस खेल्ने पनि एकछिन हेर। अहिले चाहिँ म कमल पोखरी जाँदैछु। लेट्स के भनौँ एम्बुलेन्स इज कमिङ। सो अहिले चाहिँ म राजेश दाइको ओइ म कुरी तेल पक्यो अब यार। यो लागेन त के बिटको राम्रो छ हिजो। यसरी स्लो कुदाउँछ फेरि यो बिर्को लाउन आएन क्या मलाई हिजो। राजेश दाई हेलो बुनु। अब अहिले चाहिँ पिसिआर गर्छ हामी कमल पोखरी गएर। अनि अस्ति नै टिकट बुक गरिसक्यो भन्ने हुनुहुन्थ्यो दुला दाइले। टिटिट बुनु। अनि ठ्याक्क भोलिको फ्लाइट छ यहाँबाट उता पूर्वको होइन। अनि त्यहाँबाट हामी चाहिँ बेलुकातिर सिक्किम पुग्ने गरेर जान्छ भोलि। नरिसाइदिनु होला। अब भ्लग अब त्यस्तै भइरहेछ। अब टाइम मिलिरहेको छैन। अब एडिटरको खाँचो छ भनेको जस्तो होइन। लेट्स सी के हुन्छ। काठमाडौँमा अब हिजो पोखराबाट आएको होइन। अनि काठमाडौँमा अलिकति बढी जाडो पोखरामा भन्दा चाहिँ। अच्छा बहुत जाडो भएको अवस्था। सो अहिले चाहिँ हामी यहाँ कोरोना टेस्ट गर्न आएको। दाइले चेक गरिसक्नु भाइ? टेस्ट गरिसक्नु भएन कोरोना के? सही हो। होइन कि पारी भन्नाले ठ्याक्कै पुलको मुखसम्म के। अनि फर्काइदिएको त्यहाँबाट। कागज है भन्थ्यो। अनि छैन भनेको नयाँ पाएका जाने भन्थ्यो। नेपाल पुलिसले त्यहाँसम्म जान हेर्न पाइन्छ भन्थ्यो। त्यहाँबाट फर्काइदिन्छ। गरिरहेको थियो त्यो अटोमा। गाडी चाहिँ लानु पाएन। हिँडेर जान्छ नि पारीकै अटो चढ्छ नि।
चाहिन्छ फर्महरु निकाल्दा अवस्था ए कोरोना चेकको पासवर्ड नम्बरै चाहिन्छ कि उता जानको लागि मात्र हो हालेको राम्रो ए गाह्रो भयो नि फोटो साफ गर्ने गर्नुहोस् न आफ्नो फोन गर्नु अर्को नाम हाल्नु भयो त्यही नाम दिनु स्कुलमा त नसाथी फोन हुन्न एकचोटि तपाईँलाई केही हुँदैन थ्याङ्क यू हाँसु नै निकाल्यो सो अब चाहिँ हाम्रो कोरोना टेस्ट भइसकेको छ रिजल्ट कति आउँछ त अब 4-5 बजेसम्म फोन आउँछ फोन आउँदैन अनलाइन हेर्नु मिल्छ यहाँबाट त्यो लिनु त्यो कस्तो गाह्रो हो यार हजुर त्यहाँ पुग्नु नि टाइममा ए कति बजी अरे त्यहाँ कति बज्यो फ्लाइट यसमा तेल कति जान्छ एमा कति जान्छ अरे 8 हैन ए 12 यसमा 12 जान्छ र 10 जति जान्छ तल ठुलो हुन्छ तल ठुलो हुन्छ अर्को झन् 7 लिटरको हुन्छ त्यो माथि त्यो त निक्लेछ नि त्यसले गर्दा हो यो हैन यस्तै हो साढे 8 फ्लाइट हो कति 7 बजी पुग्नु पर्यो नि 7:30 तिर पुग्नु ए हुन्छ हजुर नि त्यही पुग्नु 7:30 बजी हुन्छ ल सो अब हाम्रो चाहिँ अब कोरोना टेस्ट भइसक्यो हाछिम पनि आयो सबै भिडियो गरेर एडिट गरेर हालिदिइहाल्छु म अच्छा वाक यहाँबाट यता जान पाउँदैन उल्टेबाट आएको अवस्था उता तल्लोबाट घुमाउनुपर्छ होइन अनि त्यही हो यहाँ चेकिङ होला फेरि डरबार मागमा यार फेरि एमा डिबी किलर पनि छैन फेरि मामाले चेकिङ हान्दिनँ भने टेन्सन हुन्छ हौ लाग्यो टेन्सन अस्ति नै यहाँ चेकिङमा परेर डेक्कर 500 रुपियाँ तिरेको क्या अब दिउँसो त पुरै भिड हुन्छ गाइज होइन हाम्रो राजाको घर अगाडि छ अहिले चाहिँ अलिकति फ्री नै छ होइन अब चिज भइरहेको ओहो के हो यस्तो त्यो पहेँलो लाइन सफा गर्ने ठाउँ भन्नाले पसल ए पसलदेखि आमा होपलेस भएको क्या म इन्डिया जाने भनेर होला सिक्किम गाइज म आउँदैछु अनि सिक्किममा चाहिँ गान्तोकमा हुन्छ कि केमा हुन्छ 2 दिन बस्छु होला त्यहाँ मिटअप 2-3 दिन बस्छु होला त्यहाँ मिटअप राख्नुपर्छ अनि त्यहाँपछि फेरि हामी दार्जिलिङ हुँदै कतै जानुपर्छ ल सिक्किममा भेट्नुपर्छ है सो भ्लगको इन हान्दै भुलेछु कि मैले चाहिँ है अनि लास्टमा चाहिँ डोन्ट फर्गेट टु हिट द सब्सक्राइब बटन बिकज आई एम ब्रिङ many टाइप अफ भ्लग र यहाँ इङ्ग्लिसमा लेखेको हल्का अनि सब्सक्राइब बटन हान्न चाहिँ नभुलिनु होला अनि त्यही नै हो अब यदि माया गरिराख्नु भएको छ माया पाइरहेको छु अनि लास्टमा चाहिँ डु फलो मी इन्स्टाग्राम होइन लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ अनि टिकटकमा पनि फलो गरिदिनु होला अनि इन्स्टाग्राममा मेन फलो गर्न नभुलिनु होला अनि अलिकति चाहिँ हुन्छ नि त कपाल निलो बनाएको कपालै बिग्रियो कि माया यो निलो बनाउने काम चाहिँ कतिले होइन है गाइज माया यस्तो घिनलाग्दो हो रहेछ जति माया पनि नहुने कि त्यही बालो भनेर 2-3 दिन अस्ति फोरी भएर हिँड्ने अनि त्यहाँ इन्डियाबाट आएर चेन्ज गर्छु होला अनि त्यही नि हो अनि यो भ्लग चाहिँ अहिले भर्खर अपलोड गरिदिन्छु थ्याङ्क यू सो मच अनि यही भन्दै भ्लग यहाँ टुकाउँछु अनि लास्टमा चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब सिक्किम भ्लग आउँदैछ कडा होइन अनि अगाडि मुस्ताङको भ्लग हेर्नुभएको छैन भने चाहिँ सर र गएर हेरिदिनु होला मुस्ताङको 4-5वटा एपिसोड हालेको छु बब्बाल छैन अनि अर्को मेरो सेकेन्ड च्यानल पनि छ बिबिर जङ थापा सब्सक्राइब गरिदिनु त्यहाँ फेरि मेरो मोटो भ्लग बाहेक अरू भ्लग आउँछ ठाउँको गएर भर्खर बिबिर जङ थापा हान्ने टक्कै पुरानो भ्लगहरू छ ह्याक भइसकेपछि बनाएको 50,000 थियो नहालिकन राख्दा नि 60,000 माया गरेर राख्नु भएको छ पाएको छु त्यही हो अब त्यसमा भ्लग कन्टिन्यू दिइराख्छु अनि त्यहाँ गएर हेरौँ है सी यु अन नेक्स्ट भ्लग बाई गोप्रे गोडला